सर्वप्रथम माननीय सदस्य श्री माधव कुमार नेपाललाई उक्त छलफलमा भाग लिन समय दिन्छु। सम्माननीय सभामुखज्यू, आज हामी सम्माननीय राष्ट्रपतिज्यूबाट यस सदन समक्ष गर्नुभएको सम्बोधन, नेपाल सरकारको नीति र कार्यक्रमको सन्दर्भमा छलफल गर्न उपस्थित भएका छौं र छलफलको क्रममा विभिन्न माननीय सदस्यज्यूहरूबाट आफ्ना धारणाहरू, आफ्ना दलका धारणाहरू पनि प्रस्तुत भएका छन् र यसै सन्दर्भमा म यस सदनको सामुमा आफ्ना विचारहरू पनि राख्न चाहन्छु। म यो सदनमा 2079 सालको पुस 26 गते तत्कालीन त्यस समयको दोस्रो बैठकमा मैले विचारहरू राखेका थिएँ र त्यो विचार राख्दाखेरि मैले 15 वटा कुरामा विशेष जोड दिएको थिएँ। मलाई लाग्दछ तत्कालीन समयमा पनि अहिलेका सम्मानीय प्रधानमन्त्रीज्यू नै तत्कालीन समयमा पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले ती कुराहरूलाई पनि ध्यानमा राख्नु भएकै होला। राष्ट्रियतासँग जोडिएका विषयदेखि लिएर संविधानका विषयहरूसम्म, सुशासनको सुनिश्चितताका विषयदेखि लिएर हाम्रो देशमा विद्यमान आर्थिक सङ्कटहरू, यी सबैको सन्दर्भमा समाजवादको नेपाली नमुना तय गर्ने कुरादेखि लिएर कसरी सुखी नेपाली र समृद्ध नेपालको निर्माण गर्न सकिन्छ, सो परिकल्पनालाई साकार पार्न कामका लागि कसरी अगाडि बढ्नु पर्दछ भन्ने विषयमा पनि मैले ध्यान आकर्षण गराएको थिएँ। र यसै सन्दर्भमा अहिले पुनः सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने क्रममा 70 पृष्ठको 188 बुँदामा यो सम्बोधन आएको छ र सम्बोधनको सन्दर्भमा विभिन्न खालका विचारहरू पनि व्यक्त भएका छन्। ती विचारहरूमध्ये राम्रा विचारहरूलाई पक्कै पनि सरकारले, प्रधानमन्त्रीज्यूले ग्रहण गर्नुहुनेछ र तदनुरूप बजेट अगाडि सार्दाखेरि या अन्य विषयहरू, कामहरू गर्दाखेरि ती सबै कुराहरूमा पनि ध्यान अवश्य पनि दिनुहुनेछ। विचार व्यक्त गर्ने सन्दर्भमा यो सम्बोधन, यो नीति र कार्यक्रमको कुनै अर्थ छैन भन्ने कुराहरू पनि आएका छन्। मैले पनि यसो मनन गरेँ, यो कागजको खोस्टो मात्रै छ कि यसमा कुनै विषयवस्तु पनि छ कि भने यसो हेर्दै जाँदाखेरि मैले यो कागजको खोस्टो मात्रै पाइनँ। त्यसमा अगाडि सारिएका उद्देश्यहरू, जुन 6 वटा उद्देश्य अगाडि सारिएको छ, अर्थतन्त्रको पुनरुत्थान गर्ने, राज्यका सबै तहमा सुशासनको प्रत्याभूति गर्ने, विकास निर्माण कार्यमा तीव्रता दिने, सेवा प्रवाहमा सरलीकरण गर्ने, सामाजिक न्यायको प्रवर्धन गर्ने, राष्ट्रिय हितको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यहरू त्यहाँ अगाडि सारिएको छ। यसै सन्दर्भमा त्यहाँ सर्वोपरि लक्ष्य भनेर पनि 3टा लक्ष्यलाई अगाडि सारिएको छ। राष्ट्रिय सार्वभौमिकताको सार्वभौमिकता बारेमा, भौगोलिक अखण्डताको बारेमा र स्वतन्त्रता या स्वाधीनता र राष्ट्रिय हितको संरक्षण गर्ने बारेमा। यसै गरी प्रमुख कार्यभारको रूपमा पनि 3टा विषय नै अगाडि सारिएको रहेछ। गणतन्त्रलाई कसरी बलियो बनाउने, समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण कसरी गर्ने र समावेशी शासन प्रणालीलाई कसरी संस्थागत गर्ने। मैले यसो हेर्दै गएँ, हेर्दै जाँदाखेरि नीतिगत प्राथमिकताको सन्दर्भमा पनि 16 वटा बुँदाहरू अगाडि सारिएको रहेछ। ती 16 वटा बुँदाहरूमध्ये संविधान र संघीयताको प्रभावकारी कार्यान्वयनका कुरा, दोस्रो अर्थतन्त्रको संरचनात्मक सुधारका कुरा, तेस्रो सार्वजनिक खर्चमा मितव्ययिताका कुरा, चौथो पुँजीगत खर्चमा वृद्धि गर्ने कुरा, पाँचौँ गुणस्तरीय पूर्वाधार निर्माणका कुरा, छठौँ शासकीय व्यवस्था र सेवा प्रवाहमा सुधारका कुरा, सातौँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, आठौँ उत्पादन र रोजगारी वृद्धि गर्ने कुरा, नौ हरित अर्थतन्त्रको विकास गर्ने कुरा, दसौँ पर्यावरणीय सन्तुलन कायम गर्ने कुरा, 11औँ आर्थिक सामाजिक विभेदको अन्त्य गर्ने कुरा, 12औँ गरिबी निवारण गर्ने कुरा, 13औँ समावेशी विकास गर्ने कुरा, अनि यसका साथसाथै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र मुलुकको राष्ट्रिय हितको रक्षा गर्ने र स्वतन्त्र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने।
अनि यसो हेर्छु त्यो कागजको खोस्टो जस्तो लागेन। त्यसो हुनाले यसमा अवश्य पनि कुनै पनि दस्तावेज आफैमा पनि पूर्ण हुँदैन। यसका निम्ति नै छलफलको आवश्यकता पर्दछ, सुझाव सल्लाहहरूको पनि आवश्यकता पर्दछ। यस सन्दर्भमा यो जुन सम्बोधन आएको छ त्यो पोजिटिभ छ, सकारात्मक छ, देशको समस्यालाई पहिचान गरेको छ र समाधानको निम्ति आफ्नो तर्फबाट प्रयत्न पनि अगाडि बढाएको छ। अवश्य हाम्रो देशका सामु थुप्रै समस्याहरू छन्। अर्थतन्त्रकै सामु रहेका समस्याहरूलाई हेर्दाखेरि पनि मैले 15वटा विषयलाई अगाडि सारेको छु। फेरि पनि एउटा न्यून आर्थिक वृद्धिको समस्या छ, उच्च मुद्रास्फीतिको समस्या छ, तेस्रो मूल्य वृद्धिको समस्या छ, चौथो जनशक्ति पलायनको समस्या छ, पाँचौँ लगानी न्यून हुने स्थिति छ, छैटौँ न्यून पुँजीगत खर्चको अवस्था छ, सातौँ तरलताको सङ्कुचन छ, आठौँ घट्दो राजस्व परिचालन छ, नौ उच्च ब्याज दरले गर्दाखेरि पीडित हुने समस्या छ, दसौँ बाह्य क्षेत्रको सन्तुलनमा चापको समस्या छ, 11औँ भुक्तानी श्रृङ्खला टुटिरहेको अवस्था छ, 12औँ भनेको हाम्रो जमिनहरू बाँझो हुँदै हुँदै गइरहेको छ र त्यसपछि खाद्य अवस्था सङ्कटको नजिक पुगेको छ। योजनाको उचित छनौट र प्राथमिकता निर्धारण गर्ने कुरामा कमीले गर्दाखेरि थुप्रै समस्याहरू देखा परेका छन् र समग्रतामा चरम अराजकता विद्यमान छ। यो अराजकता, भ्रष्टाचार, यी सबै कुराहरू अर्थात् इमानदारिता र कर्तव्यनिष्ठाको र मेहनत गर्ने प्रवृत्तिको कमी, यो सबै सन्दर्भमा यसो सोच्दै जाँदाखेरि वास्तवमा कसरी देशलाई उभोलाउन सकिन्छ, यो देशलाई कसरी रूपान्तरण गर्न सकिन्छ, यो चुनौती हाम्रो सामुमा छ। यो देशलाई रूपान्तरण गर्ने काम चाहे सामाजिक रूपान्तरण होस्, चाहे आर्थिक रूपान्तरण होस् या सांस्कृतिक रूपान्तरण होस्, यो काम अरू कसैले गर्ने होइन, हामी नेपालीहरूले गर्ने हो। हामी नेपालीहरूले नै यो देशको विकास गर्ने हो र यसमा अहिलेको राजनीतिक दलहरूले नै अहिलेको जिम्मेवारी पुरा गर्नुपर्छ। नेपाली जनताले विश्वास गरेका प्रतिनिधिहरू, राजनीतिक दलहरूले अग्रसरता लिनुपर्दछ र यो सबै सन्दर्भमा कुनै एउटाको प्रयासले मात्रै त्यो सम्भव हुँदैन। अवश्य पनि यी विकासका कुराको सन्दर्भमा चर्चा चल्दाखेरि विभिन्न विगतका अनुभवहरूका प्रश्नहरू पनि उत्पन्न भएका छन्। यसो मैले पनि सम्झेँ, होइन यो सदनमा त 1 से 1 मन्त्री भइसकेका अनुभव प्राप्त गरेका व्यक्तिहरू पनि छन्, पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि छन्, बौद्धिक व्यक्तित्वहरू पनि छन्, जनताको सेवामा समर्पित भएका सामाजिक अभियन्ताहरू पनि छन्, अनि यो सदनमा 1 से 1 योद्धाहरू पनि छन्। देशको हितको रक्षा गर्ने, जनताको सेवामा समर्पित हुने, यी जम्मैको ज्ञान, बुद्धि, अनुभवहरूलाई यदि हामी सँगाल्न सक्ने हो भने यो देशलाई हामी के बनाउन सक्दैनौँ? अवश्य बनाउन सकिन्छ। यसका निम्ति हामीहरूको बिचमा सहकार्यको आवश्यकता छ। एकले अर्कालाई घोष पेश गरेर मात्र हुँदैन, आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन। सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो, किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन। भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन। त्यसो हुनाले सबभन्दा ठुलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे त्यसको हामी सबैले समीक्षा गरौँ। कमी कमजोरी भएका छन् भने ती कमी कमजोरीको पहिचान गरौँ, त्यसलाई सुधार गरौँ। जस्तै अहिले समस्या म देखिरहेको छु, हामी कहाँ सबभन्दा ठुलो समस्या यो व्यक्तिवादको रोग हो। व्यक्तिवादको रोग हो र दोस्रो भनेको आफूलाई सबै सर्वज्ञानी ठान्ने प्रवृत्ति हो, अनि त्यसपछि तेस्रो अरूलाई अवमूल्यन गर्ने प्रवृत्ति हो। अरूको ज्ञान, अरूको बुद्धि र सबैको साथ यो लिने भन्दा पनि अनि आफ्नो पाराले चल्ने प्रवृत्ति पनि हो। यसबाट मुक्त हुन सकिएन भने, यो व्यक्तिवादको रोगबाट मुक्त हुन सकिएन भने, अनि भ्रष्टाचारमा चुर्लुम्म डुब्ने प्रवृत्ति मुक्त भइएन भने कुरा एउटा काम अर्को। हाम्रो के छ भने कुरामा ठुल्ठुला उपदेशहरू छाँट्ने प्रवृत्ति ज्यादा छ, तर व्यवहारमा लागू गर्ने प्रवृत्ति कम छ। साँचो अर्थमा हामीमा इमानदारिता छ भने कुनै पनि समस्याको समाधान गर्न सकिन्छ। एउटा भनाइ छ, वेयर देयर इज विल
देयर इज वे। अर्को भनाइ छ, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड इफ यु डेयर टु फाइट। कुनै पनि चिज असम्भव छैन यदि तपाईमा लागिरहने लगनशीलता छ भने, जुझ्ने साहस छ भने, प्राप्त गर्न सक्छु भन्ने विश्वास छ भने तपाईँ असम्भवलाई पनि सम्भव बनाउन सक्नुहुन्छ। त्यसो हुनाले भनिन्छ लागिराख, तिमी अवश्य सफल हुन्छ। यसो हुनाले पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत भन्न चाहन्छु कि तपाईँ इमान्दारिताका साथ अगाडि बढ्नुहोस्, लगनशीलताका साथ अगाडि बढ्नुहोस् र यो भ्रष्टाचारको जालोलाई तोड्ने काम गर्नुहोस्। स्वच्छ सरकार यो देशलाई प्रदान गर्नुहोस्, गतिशील सरकार यो देशलाई प्रदान गर्नुहोस् र काममा इमान्दार साथ खट्नेहरू र काम ठगहरू अनि आफ्नो सत्ताको दुरुपयोग गर्न खोज्नेहरू को हुन् त्यसको पहिचान गरेर खराब तत्त्वहरूलाई दण्डित गर्नुहोस्, असलहरूलाई प्रोत्साहित गर्ने काम गर्नुहोस्। वास्तवमा सफल तब हुन सकिन्छ जब हामीमा पिपुल सेन्ट्रिक एटिच्युड हुन्छ, जनता केन्द्रित। तिनै देशहरूले प्रगति गरेका छन् जसले जनतालाई केन्द्रबिन्दुमा राखेका छन्, जसले देशलाई केन्द्रबिन्दुमा राखेका छन्, जनताको निस्वार्थ सेवाको भावनाबाट उत्प्रेरित गरेका छन्। त्यसो हुनाले कसैलाई पनि ठग्ने, देशलाई ठग्न खोज्नेले उसले आफूलाई पनि ठगिरहेको हुन्छ, आफ्नो परिवारलाई पनि ठगिरहेको हुन्छ। त्यसो हुनाले देशलाई माया गरौँ, जनताको सेवा गरौँ। त्यसो हुनाले पनि म जोड दिन के चाहन्छु भने यो असल नागरिक तयार कसरी गर्ने प्रश्न त्यहाँबाट सुरु हुन्छ। जबसम्म यो देशमा हामी असल नागरिक बन्दैनौँ, बनाउँदैनौँ, तबसम्म यो देशले रूपान्तरणको परिकल्पनालाई साकार गर्न सक्दैन। त्यसो हुनाले स्वस्थ पनि, सुसंस्कृत पनि, शिक्षित पनि, दक्ष पनि र सँगसँगै सङ्कल्प भएका देशभक्त, इमान्दार, मेहनती, लगनशील, सेवाभाव भएका, आत्मविश्वासयुक्त, मिलनसार, दूरदृष्टियुक्त त्यस्तो नागरिक तयार गर्नका लागि शिक्षा प्रणालीमा ध्यान पुर्याउनु पर्छ। हाम्रो शिक्षा कस्तो शिक्षा छ, कस्तो नागरिक हामी बनाउन गइरहेका छौँ, कस्तो समाज हामी निर्माण गर्न गइरहेका छौँ, कस्तो परिवार हामी विकास गर्न गइरहेका छौँ, अवश्य पनि त्यसको निम्ति धेरै कुरामा विचार पुर्याउनु पर्छ। तिनै देशहरूले प्रगति गर्न सकेका छन् जसले सिङ्गो नागरिकको चेतनामा नयाँ जागरण ल्याउन सकेको छ, असल व्यक्तिहरू निर्माण गर्न सकेको छ, जहाँ असल मानिसहरूको सम्मान हुन्छ, जहाँ कमर्सियल मान्छेहरू दण्डित हुन्छन्, डराउँछन्, अनि त्यही परिवेशमा मात्रै देशले रूप परिवर्तनलाई साकार पार्न सक्दछ। त्यसो हुनाले राम्रो परिवारका हाम्रो परिकल्पना, राम्रो समाजको हाम्रो परिकल्पना, यी सबै चिजहरू जोडिएको छ हाम्रो सांस्कृतिक स्तरसँग, हाम्रो शिक्षा प्रणालीसँग, हाम्रो सामाजिक परिवेशसँग। यस अर्थमा समानता र न्यायपूर्ण समाज निर्माण गर्ने कुरा सोच्दै सुखी नेपाली र समृद्ध नेपालको यो मान्यतालाई लागू गर्न सक्यो भने मात्र नेपाली नमुनाको समाजवादको खाका तयार गर्न सकिन्छ। समाजवादको यात्राबाट भट्किने काम नहोस्। केही व्यक्तिहरू धनी बन्दै जाने, चाहे लुटेर होस् या ठगेर होस् या अपराध गरेर होस्, कुकर्म गरेर होस्, र यो सबै प्रवृत्तिलाई नियन्त्रण गर्नका लागि हाम्रो राज्यका सबै संरचनाहरू इमान्दार हुनुपर्छ। राज्यका सबै संरचनाहरूले आफ्नो आफ्नो ठाउँमा बसेर राम्रो ढङ्गले काम गर्न सके भने अवश्य पनि यो समाजमा, हाम्रो संस्कृतिमा र त्यसपछि हाम्रो अर्थतन्त्रमा रूपान्तरण गर्न सकिन्छ। एउटा मैले पुस्तक पढेको थिएँ, त्यो पुस्तकमा उल्लेख के गरेको छ भन्दाखेरि सपना तपाईँ देख्नुहुन्छ, तर सपना हावादारी सपना नदेख्नुहोस्, यथार्थवादी बन्नुहोस्। तर सपना देख्दै नदेख्ने मान्छे, त्यत्तिकै हिँड्ने मान्छे, आधो मान्छेले, लक्ष्य तय नभएको मान्छेले आफ्नो मिसन बुझ्न सक्दैन र मिसन तय नभएको मान्छेले त्यो मिसन पुरा पनि गर्न सक्दैन। त्यसो हुनाले सपना पक्कै हेर्नु पर्दछ, तर त्यो सपनालाई विपनामा रूपान्तरण गर्नका लागि यथार्थवादी भएर पनि चल्नुपर्छ। हाम्रो देशको विकासका समस्याहरू के छ
ती समस्याहरूको पहिचान गर्नुपर्ने आवश्यकता छ। अहिलेको बजेटमा आएका छन् थुप्रै कुराहरू ल्याउने, सिकाउने, टिकाउने, तर यो भोलि लागू हुन्छ कि हुँदैन? नेपालका सबै बालबालिकालाई स्कुलमा पुर्याउने लक्ष्यहरू हामीले तय गरेका छौँ, तर ती लागू हुन्छन् कि हुँदैनन्? यस क्रममा पुराना प्रधानमन्त्रीहरूले पनि राम्रै काम गर्नुभएको होला। एक्चुअली राम्रो के हुन्थ्यो भने संसदैमा प्रधानमन्त्रीहरूको बिचमा नै प्रतिस्पर्धा गराउनु छ भने आफ्नो आफ्नो कार्यकालमा कसले के गरे सब ल्याएर सबको चाहिँ यो मूल्याङ्कन यही संसदले गरिदिए पनि हुन्छ। म त तयार छु। मैले ल्याएको पनि छु थोरै पानाहरू, मोटै ल्याउन खोजेको थिएँ मैले। अवश्य पनि होला कि आफूले गरेको समयका केही राम्रा कुरालाई पनि वास्ता गरिएन। कति मनमा पीडा पर्दो रहेछ। म पनि प्रधानमन्त्री भइसकेको मान्छे, मलाई पनि त लाग्छ होला नि गरिएका कतिपय कामहरूको किन चर्चा गर्दैन? पर्यो होला त्यस्तै, तर नगरेको या गलत गरेको कुराको आलोचना पनि सहन सक्नुपर्छ। आलोचनाको निम्ति पनि तयार हुनुपर्छ। हाम्रो पालामा कतिपय हावादारी योजनाहरू आए, भनियो तिथिमिति तय गरेर यो मितिमा टिकट काट्नुहोस्, ठ्याक्क हवाई रेल चढ्नु, त्यो चाहिँ बिजुलीको रेल चढ्नु हुनेछ। यस्ता कुराहरू, यस्ता हावादारी कुरा ल्याउनु हुँदैन। अनि घर घरमा चाहिँ ग्यास, खोइ ग्यास। त्यस हुनाले यस्तोमा कहाँ कहाँ त्रुटि भयो? टावरका कुराहरू आइरहेका छन्। अनि मलेसियाका टावर, त्यसपछि खाडी क्षेत्रका टावरको आवश्यकता छ भने कहाँ? धानको बाला हेर्ने टावर, के हेर्ने टावर? कुन टावरमा मान्छेको ओहिरो लाग्छ, कुन ठाउँमा चाहिँ गर्नु पर्दछ, त्यो सबैको निम्ति प्राथमिकीकरण तय गर्न सक्नु पर्यो। हामी कहाँ जथाभावी परियोजनाहरू, जथाभावी कामहरू हुने गरेका छ। कुन ठाउँमा आवश्यकता छ? अहिले आवश्यकता छ। म सम्झिरहेको छु, म चीनको एकचोटि भ्रमणमा जाँदाखेरि एउटा सहर देखाउन लिएर गएका थिए र सहर देखाउँदाखेरि उनीहरूले एउटा योजना, उनीहरूले 50 वर्षको योजना त्यही ठाउँमा एउटा उनीहरूले अगाडि सारेका थिए। त्यसमा भन्थे आउने 5 वर्षमा गर्ने काम यति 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 हो, त्यसपछि 5 वर्षमा गर्ने काम यति यति हो। यो पाठलाई हामी 5 वर्षमा यसलाई हामी खेतीपाती र नयाँ नयाँ घरहरू हामी यहाँ गर्छौँ। यो 5 वर्षमा हामी उद्योग धन्दा कल कारखाना यो एरियामा विकास गर्छौँ। अहिले हामी 20 वर्षपछि गर्नेलाई खाली छोडिदिएका छौँ। बाँकीको निम्ति हामीले क्रमशः निर्माणको काममा बढिरहेका छौँ। हामी कहाँ त्यस्तो छैन। अहिले गर्नुपर्ने काम अहिले गर्दैनौँ, नगरी नहुने कुरामा हात हाल्दैनौँ। जस्तो विमानस्थलको कुरा गर्ने हो भने, हाम्रो देशमा पर्यटन प्रवर्धन गर्ने हो भने, अनि हाम्रो आकाश जुन हिसाबले वायुयानहरू आउँदाखेरि समस्या खडा हुने गरेको छ, अनि यो पर्वतीय यो देश भएको हुनाले त्यसले अर्को किसिमको दुर्घटनाको खतरा निम्ति आएको छ। यी सबै सन्दर्भमा त्रिभुवन विमानस्थलको विकल्पको विमानस्थल निजगढ हो भन्ने कुरामा हाम्रो ध्यान किन जाँदैन? त्यसलाई हामीले पहिलो प्राथमिकता किन दिँदैनौँ? त्यसलाई निर्माण गर्न किन अगाडि सर्दैनौँ? त्यो नहुँदाखेरि नेपालले भोलि कति ठुलो क्षति भोग्नुपर्छ भन्ने कुरा किन बुझ्दैनौँ? मलाई यस बारेमा पनि बहस गर्न मन लागेको छ। किन मैले सुने कि वास्तवमा त्यो निजगढ विमानस्थलको अब आवश्यकता छैन। किन भन्दाखेरि लुम्बिनीमा बनिसकेको छ, पोखरामा बनिसकेको छ। त्यसपछि मैले अध्ययन गर्नलाई केही साथीहरूलाई दिएँ, त्यसको पनि डकुमेन्ट मैले लिएर आएको छु। भोलि म सम्बन्धित समितिमा पनि कुरा गरौँला या संसदमा पनि यस बारेमा म छलफल गरौँला। किन भन्दाखेरि त्यो निजगढ विमानस्थल निर्माण गर्नुपर्छ भन्ने कुरालाई बोल्डली अगाडि सार्ने मेरो प्रधानमन्त्री भएको पालामा भएको हुनाले पनि र सबै हिसाबले सोच्दाखेरि पनि नेपालको पर्यटन प्रवर्धनदेखि लिएर नेपालको वास्तवमा अर्थतन्त्रलाई समेत मद्दत पुग्ने त्यो एउटा सामान्य एउटा अर्को एयरपोर्ट मात्रै होइन, त्यो इन्टरनेसनल एयरपोर्ट हुन्छ। त्यो मात्रै हब हुन्छ, त्यो पूर्व र पश्चिम जोड्ने हबको रूपमा त्यसले काम गर्न सक्दछ। त्यस अर्थमा त्यस्ता परियोजनाहरू छन्। मैले भन्ने के गरेको छु भने यदि तपाईँले पर्यटनको प्रवर्धन गर्न खोजेको हो भने पर्यटकहरूलाई यहाँ टिकाउने कति के गरेर कुन कुन ठाउँहरूलाई देखाएर अनि कुन कुन ठाउँलाई आकर्षणको केन्द्र बनाएर गर्ने हो। तपाईँले जलविद्युतको विकास गर्ने हो भने कुन कुन मालामा तपाईँले बढी लगानी गरेर गर्ने हो। तपाईँले देशलाई सडक यातायातसँग जोड्ने हो भने
कुन यातायात सडकको बाटो सबभन्दा महत्त्वपूर्ण छ त्यसमा उच्चतम प्राथमिकता दिएर त्यसमा लाग्ने हो। तर हामी सबै कुराको प्राथमिकीकरण बुझ्दैनौँ। शिक्षामा कति लगानी गर्नुपर्दछ, हामीले स्वास्थ्यमा कति लगानी गर्नुपर्दछ, त्यहाँ जनताको स्वास्थ्य राम्रो भएन भने, स्वस्थ नागरिक भएन भने अनि देश अवश्य पनि स्वास्थ्य बिना कुनै पनि नागरिकले आफ्नो दायित्व पुरा गर्न सक्दैन। शारीरिक या मानसिक स्वास्थ्यको कुरा गरौँ, तर सँगसँगै उसमा नयाँ चेतना र जागरण भएन भने उसले आफ्नो जिम्मेवारी पुरा गर्न सक्दैन। किताबी ज्ञानले मात्र पुग्दैन, उसलाई सिप विकास गराउन सकिएन भने पनि हुँदैन। यस अर्थमा हामीले कतिपय संसारका देशहरूको अनुभवबाट के प्राप्त गरेका छौँ भने एकजना लेखकले लेखेका छन् किन देशहरू असफल हुने गरेका छन्। व्हाई नेशन्स फेल, देश किन असफल हुने गरेको छ। के कहियो सत्ताको अनि त्यसको व्यवहार, संस्थागत संरचनालाई भत्काउने प्रवृत्ति, संस्थागत काम गर्दै नगर्ने परिपाटी, त्यही सिस्टमभित्र नै अनेक किसिमका रहेका खोटहरू, यी नै खोटहरूको कारणले गर्दाखेरि वास्तवमा कामहरू राम्रो ढङ्गले हुने गरेको हुँदैन। त्यसो हुनाले वास्तवमा यी सबै सन्दर्भमा एउटाले लेखेको छ ड्रिम्स मिट डेलिभरी। ड्रिमहरू हाम्रा सपनाहरूले डेलिभरी दिन सक्नु पर्यो। सपनाले डेलिभरी दिन सकेन भने, योजनाले परिणाम दिन सकेन भने, लगानीले प्रतिफल दिन सकेन भने, त्यो लगानीको प्रतिफल प्राप्त हुन सकेन भने त्यस्तो ठाउँमा लगानी गर्न हुँदैन। जुन लगानीको प्रतिफल आजभन्दा 10 वर्षपछि प्राप्त हुन्छ भने 10 वर्षपछि त्यस ठाउँमा लगानी गर्ने हो। जुन ठाउँको लगानी 20 वर्षपछि गर्दाखेरि प्रतिफल प्राप्त हुन्छ भने 20 वर्षपछि लगानी गर्ने हो। अघि मैले बताइसकेका थिएँ कि चीनको भ्रमण गर्दाखेरि कति वर्षमा कहाँ लगानी गर्ने। फिलिपिन्सको भ्रमण गर्दाखेरि मैले देखेका थिएँ 10 लेनको निम्ति बाटो छेके पुरै स्पेस बाँकी राखेको छ। राज्यले पहिल्यै जग्गा लिइसकेको छ, तर निर्माण गरिरहेको छ जस्ट 2 लेन मात्रै। 2 लेनको निम्ति गाडी चल्ने पारा बनायो भने 5 वर्षलाई पुग्ने रहेछ। अनि 5 वर्षपछि अर्को 2 लेन बनाउँछ, 4 लेन हुन्छ। तर उसले सोचेको छ आउने 50 वर्ष, 100 वर्ष, 200 वर्ष। र हामी त्यो प्राथमिकता तय गर्न सक्दैनौँ। एकैचोटि बनाउनु पर्यो भने 10 लेन बनाउन पुग्छौँ र त्यसको उपयोगै हुँदैन। यस अर्थमा मैले भन्न खोजेको कुरा के हो भने दृष्टिकोण विहङ्गम गर्नुहोस्, व्यापक दृष्टिकोण राख्नुहोस्, फराकिलो सोच राख्नुहोस्। भोलिसम्मको सबै समाधानका समस्याहरू र समस्याको समाधानका उपायहरू खोज्नुहोस्। तर अहिले सुरु गर्दाखेरि आफ्नो साधन स्रोतको सीमिततालाई पनि ध्यान दिनुहोस्। त्यो स्रोतको सीमिततालाई ध्यानमा राखेर कहाँ लगानी गर्दाखेरि सबभन्दा बढी प्रतिफल प्राप्त हुन सक्दछ त्यो ठाउँमा प्रतिफलको लागि नै लगानी गर्नुहोस्। आज समाजमा हामी देखिरहेका छौँ अनेकौँ खालका समस्याहरू विद्यमान छन्। समाजमा दलित छन्, अल्पसङ्ख्यक छन्, लोपोन्मुख छन्, पिछडिएको क्षेत्र छ, दुर्गम क्षेत्र छ, यी हिमाली क्षेत्र छ, आर्थिक रूपले विपन्न नागरिकहरू छन्, अपाङ्गता भएकादेखि लिएर अनेक खालका समस्याले पीडित भएका मानिसहरू छन्। यो सबै सन्दर्भमा ती सबैलाई सम्बोधन गर्ने कसरी? हामीले यति मात्रै होइन, भूतपूर्व ब्रिटिस गोर्खाको समस्याको बारेमा पनि मेरो ध्यान गयो। उनीहरू नेपाली नै हुन्। नेपाली भइसकेपछि कसरी उनीहरूको यो नागरिकताको समस्यालाई पनि सम्बोधन गर्ने, त्यसलाई पनि हामीले कसरी सम्बोधन गर्ने हो सोचौँ। यो नीति र कार्यक्रममा 1 वडा 1 खेल मैदान, 1 पालिका 1 कबडाल जस्ता खालका कुराहरू, खेलकुदका कुरादेखि लिएर अनेक कुराहरू पनि आएका छन्। तर म भन्न चाहन्छु हाम्रो प्रधानमन्त्रीज्यूलाई, तपाईँ यो ठाउँबाट स्विच थिचेर यो 4761 वडा 6741 वडा वडामा एकैचोटि स्विच थिचेर खेल मैदानको शिलान्यास नगर्नुहोला। एकैचोटि स्विच थिचेर जम्मै हाम्रो देशमा रहेका 753 वटा पालिकाको कबड हलको निम्ति शिलान्यास गर्ने गल्ती नगर्नुहोला। जुन जहाँ काम सुरु हुन सक्दछ यो मनमा नराख्नुहोस् कि त्यो ठाउँको शिलान्यासमा मेरो नाम चढोस्। यही प्रवृत्तिले बिगारेको छ। मैले अघि भने यो व्यक्तिवादको प्रवृत्ति, म भन्ने प्रवृत्ति, कुनै तयारी गर्नु छैन अनि यस्तै किसिमको हावादारी योजना बनाउने प्रवृत्ति, यसको
यस्तो प्रवृत्तिमा तपाईँ पक्कै पनि पर्नुहुने छैन भने मैले आशा गरेको छु। आशा त गर्ने हो नि, व्यवहारमा हेर्ने हो। यस अर्थमा पनि मैले यहाँ फेरि पनि भन्न चाहन्छु कि समाजमा जो सुशासनका प्रश्नहरू आइसकेपछि भ्रष्टाचारलाई कसरी निवारण गर्ने र सदाचारको भावनालाई कसरी बढाउने, यो साथसाथै कानुन कडा हुनुपर्दछ र दण्डित गर्ने काममा जुट्नु पर्दछ। यो अपराधिक क्रियाकलापहरू, अत्याचार, भ्रष्टाचार, शोषण, दमन, उत्पीडन, भेदभाव अनि यसको साथसाथै गरिबी, पछौटेपन र अभावग्रस्त जीवन, यो सबै चिजहरूको निम्ति सबैले कसरी न्याय पाउन सक्दछन् र ऐन सँगसँगै काम गर्नेहरूमा ढिलासुस्ती र ढिलासुस्ती मात्रै होइन, वास्तवमा अत्यन्तै ठुलो राज्य कोषको दुरुपयोग गर्ने प्रवृत्तिहरू, यो सबै कुराहरूको सन्दर्भमा सरकारको पहिलो फोकस त सुशासनमै जानुपर्छ। सुशासन कायम भएन भने अनि सोच राम्रो भएन भने अनि ठोस योजनाहरू बन्न सकेनन् भने योजना मात्रै बनाएर हुँदो रहेछ, त्यो कार्यान्वयन भइरहेको छ कि छैन भनेर राम्ररी अनुगमन गरिएन भने अनि अनुगमन गर्दाखेरि त्यहाँ ठिक भयो बेठिक भयो भनेर मूल्याङ्कन गरिएन भने, राम्रो गर्नेलाई प्रोत्साहन र नराम्रो गर्नेलाई दण्डित गर्ने काम गरिएन भने त्यसपछि तपाईँ मुलुकलाई ठिक बाटोमा लान सक्नुहुन्न। यस अर्थमा यी सबै कुरामा पक्कै पनि सरकारको, प्रधानमन्त्रीको ध्यान जानेछ। हाम्रो काम गर्ने तरिकामा या हाम्रो सोच्ने तरिकामा कहाँ कहाँ सुधार गर्नुपर्छ त्यसमा पनि ध्यान पुर्याउनै पर्छ। अवश्य पनि यो विज्ञान प्रविधिको खोज र अनुसन्धानको अन्वेषणको सन्दर्भमा, नवप्रवर्तनमा आधारित उद्यम व्यवसायको सन्दर्भमा पनि सरकारले सोच बनाइरहेको कुरा सुन्दाखेरि मलाई खुसी नै लागेको छ। र यस सन्दर्भमा हाम्रो महावीर पुञ्जीले वीरगञ्जको कृषि औजार कारखानालाई फेरि सञ्चालन गर्नका लागि पहल गर्नुभएको कुरा मैले सुने। मलाई त्यहाँ हेर्न जानका लागि साथीहरूले भन्दै थिए कि हेर्नुहोस्, काम नलाग्ने मेसिन उहाँले हटाउनु भएको छ र जुन मेसिनलाई काममा लगाउन सकिन्छ र नयाँ नयाँ मेसिन ल्याउन सकिन्छ त्यो गरेर हाम्रो कृषि औजार नेपालमै नै उत्पादन गर्न सकिन्छ त्यसमा लाग्नु भएको छ। त्यस्तो काम सबैले गरिदिए कति राम्रो हुन्थ्यो। वास्तवमा उहाँलाई म धन्यवाद दिन चाहन्छु र सरकारलाई पनि धन्यवाद दिन चाहन्छु कि राम्रो काम गर्नेहरू, नवप्रवर्तन गर्न चाहनेहरू, अध्ययन अनुसन्धान आविष्कार विज्ञानको आज मेहनतपूर्वक काममा लाग्नेहरूलाई प्रोत्साहन दिने ढङ्गले जुन हिसाबले सरकारले पहल गरिरहेको छ त्यो राम्रो हो। अवश्य पनि अहिले हाम्रो मुलुकमा यो विकास निर्माणको कामहरू चित्त बुझ्दो छैन। तपाईँ हेर्नुहोस्, जहाँसुकै पनि तपाईँ हेर्नुहुन्छ, बाटो बन्ने कुरा क्वालिटीको बाटो छैन। बाटो बन्ने कुरा समयमा बाटो सुरु गरिँदैन, समयमा बनाउनु पर्ने पुल बनाइँदैन। लाज मर्दो के छ भने इस्ट वेस्ट हाइवे, यो त सबैभन्दा महत्त्वपूर्ण कुरा हो, लाइफ लाइन हो देशको। त्यो ठाउँको हाइवेमा तपाईँले खाल्डै खाल्डो पाउनुहुन्छ। त्यो हाइवेमा तपाईँ पुलमा अनेक किसिमको समस्याहरू मात्रै होइन, पुल हल्लिरहेको पाउनुहुन्छ। अनि पुल तपाईँले भत्काउनुहुन्छ अनि त्यसपछि खोलाबाट बल्ल गाडी जान्छन् अनि बर्सातको बेलामा यातायात अवरुद्ध हुन्छ। त यो देशमा सरकार छ भने यो कति वर्षसम्म पुल टिक्न सक्दछ, कति वर्षपछि पुल बनाउनु पर्ने आवश्यकता छ, यो सबै सोच्नुपर्ने आवश्यकता छैन। भन्नलाई हामीले कन्सल्टेन्टहरू राख्ने कुरा भन्छौँ, भन्नलाई हामी 101 अनुभवी मान्छेहरूलाई चाहिँ काममा लगाउनुपर्छ भन्ने भन्छौँ, तर पनि यो किन हुन सकिरहेको छैन? यस अर्थमा सम्बन्धित सबै पक्षहरूले, सबै जिम्मेवार निकायहरूले यसमा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। अवश्य पनि हामीले राम्ररी ध्यान पुर्याउन सक्ने हो भने धेरै कुराहरू गर्न सकिन्छ। कुराहरू धेरै होलान्, त ती सबै धेरै कुराहरूको म एक एक विवरण बताउन मैले आवश्यक ठानेको छैन। तर मुख्यतः कसरी गरिबीलाई, यो कसरी हाम्रो नेपाली युवाहरूलाई विदेश पलायनबाट रोक्ने भन्ने कुरालाई ध्यानमा राखियोस्। अब हाम्रो विडम्बना के छ भने त्यही विषय पढ्नको लागि विदेशमा जान्छ, तर हाम्रो देशको इन्स्टिच्युटहरूले मौका दिँदैन। मेडिकल साइन्स पढ्न चाहन्छन्, डक्टर बन्न चाहन्छन्, तर यहाँ डक्टर पढ्नेहरूले डक्टर पढ्न पाउँदैनन्, विदेशमा जान्छन्, त्यहाँ पढ्छन्। अनि यहाँ पढ्नका लागि उनीहरू कलेजमा भर्ना हुन चाहन्छन्, तर त्यसको कोटा सीमित गरिदिएको छ, भएको कलेज पनि नचलेर बन्द हुने अवस्थामा पुग्छ।
भनेपछि यो अनेक किसिमका चाहिँ अवरोधहरू जुन आइरहेको छ, यसभित्र पनि अनेकौँ सेटिङहरू, अनेकौँ करप्सनका कुराहरूले या अनुचित कुराहरूले प्रभाव पारिरहेको देखिन्छ। त्यसो हुनाले यी सबै चिजहरूको सन्दर्भमा खास गरिकन हाम्रो सरकारले नै ध्यान पुर्याउनु पर्ने आवश्यकता पर्छ। अब कुराहरू धेरै होलान्, म सबै कुराहरूमा जान चाहन्न, तर हाम्रो देशको जुन लिम्पियाधुरा, लिपुले, कालापानी, नेपालको नक्साको सन्दर्भमा कुराहरू आएको छ, त्यो अवश्य पनि यो उल्लेख हुनु पनि पर्दछ। प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भमा यसलाई उठाउनु पर्ने पनि आवश्यकता छ। अवश्य पनि हामी सबै छिमेकी देशहरूदेखि लिएर अरू देशसितको सम्बन्धलाई सुमधुर बनाउन चाहन्छौँ। हामी सबैसँग हाम्रो देशको हित र सम्मानको कुरा गर्न चाहन्छौँ। हाम्रो देशलाई स्वाभिमानी देशको रूपमा परिचित गराउन चाहन्छौँ, तर त्यसको निम्ति सबैको सहयोग पनि हामी चाहन्छौँ। तर हाम्रो देशमा आफैले उत्पादन कसरी बढाउने र उत्पादन बढाउन सकिएन भने रोजगारी सृजना गर्न सकिँदैन। उत्पादन बढाउन सकेनौँ भने हामी आत्मनिर्भरतामा जान पनि सक्दैनौँ। उत्पादन बढाउने कुरा सोचेनौँ भने उत्पादकत्वमा वृद्धि हुन सक्दैन। उत्पादनसँग जोडिएनौँ भने क्वालिटीको कामहरू पनि उत्पादनहरू दिन सक्दैनौँ। यस अर्थमा हाम्रो जुन आयात आश्रित अर्थतन्त्र छ, त्यसलाई निर्यातमुखी अर्थतन्त्रको रूपमा कसरी रूपान्तरण गर्ने भन्ने कुरामा विशेष जोड दिनुपर्छ। अवश्य पनि हाम्रो उत्पादन, हाम्रो उपभोग, अहिले सरकारले जुन ढङ्गले त्यो सोच बनाएको छ कि नेपाली उत्पादनलाई राज्यले नै रकम बरु थप 20% दिने र नेपालमा नै प्रयोग गर्ने, यो राम्रो कुरा पनि हो। तर एउटा कुरा ख्याल गरौँ, अहिले अर्थतन्त्र जुन अवस्थामा छ, त्यो अर्थतन्त्रलाई जोगाउने अवस्थामा हामी छौँ। यसलाई कुदाउने अवस्थामा हामी छैन, जब दौडाउने अवस्थामा हामी छैन। त्यसो हुनाले जब जोगाउनु पर्ने अवस्थामा हामी कुदाउनु पर्ने कुरा गरिसकेपछि हामी त्यहाँ फेरि मिस्टेक गर्न पुग्छौँ। त्यसो हुनाले अर्थतन्त्रलाई कसरी अहिलेको सङ्कटमा हामीले को बेलामा जोगाउने हो। यो विश्व अर्थतन्त्र नै ठुलो सङ्कटको अवस्थामा छ। अवश्य पनि हामीले हाम्रो संविधानमा व्यवस्था भएको 3 खम्बे अर्थतन्त्रको यो मान्यतालाई ध्यानमा राखेर निजी क्षेत्र मात्र भनेर पुग्दैन, अनि सँगसँगै हामीले विदेशी अवश्य पनि सहयोगहरू पनि लिनुपर्ने आवश्यकता पर्छ, अनि लगानीलाई पनि हामीले आमन्त्रण गर्नुपर्ने आवश्यकता पर्छ। तर यो सहकारीलाई व्यापक रूपमा विकास गर्ने कुराको सन्दर्भमा त्यसलाई राम्रो ढङ्गले त्यो सहकारीको माध्यमबाट विकास गर्ने कुरा त गरिरहेका छौँ, तर हामी देखिरहेका छौँ विभिन्न सहकारीहरू जसरी असफल भइरहेका छन् र त्यसले अनेकौँ ढङ्गले ठगीका कामहरू भइरहेका छन्। ती सबै कुरामा सरकारको ध्यान जानु पर्यो, सरकारको सुपरभिजन हुनु पर्यो, सरकारको नियन्त्रण हुनु पर्यो र सरकारको सहयोग पनि हुनु पर्यो। हामीले 3 तहका सरकार, 3 तहको निकायहरू बनाएका छौँ, तर ती 3 तहका निकायहरूलाई आवश्यक अधिकार दिइरहेका छौँ। अधिकार पनि दिनुपर्छ, तर अधिकार दिइरहेका छौँ, कर्तव्यप्रति हामी सचेत बनाइरहेका छैनौँ। हामी स्रोतहरू दिइरहेका छौँ, स्रोतको सदुपयोग दुरुपयोग भइरहेको छ कि छैन भन्ने बारेमा चासो राखिरहेका छैनौँ, अनुगमन गरिरहेका छैनौँ र दुरुपयोग गर्नेहरूलाई दण्डित पनि गरिरहेका छैनौँ। त्यसो हुनाले स्थानीय तहमा पठाइएका रकमहरू, आवश्यक रकमहरू पुगेनन्, पुर्याउनु पर्ने व्यवस्था गरियो कि गरिएन, यो एउटा पक्ष छ भने त्यसको सदुपयोग भइरहेको छ कि छैन, यो अर्को महत्त्वपूर्ण पक्ष छ। नभए रकमको हामी वितरण त गर्नेछौँ, त्यो भ्रष्टाचारको वितरण मात्रै हुनेछ। त्यो रकमको वितरण विकासको निम्ति हुन सकोस्, जनताको निम्ति हुन सकोस्। यस अर्थमा हामी कसरी उत्पादनशील र इमान्दार अब नागरिकहरू तयार गर्ने सन्दर्भमा सबैले आफ्नो आफ्नो तहबाट राम्ररी जिम्मेवारी पुरा गर्न सकुन्, यस कुरामा मैले फेरि पनि जोड दिँदै यहाँ अहिले धेरै कुराहरू यहाँ ल्याउन खोजिएको छ। अपाङ्ग ग्रामदेखि लिएर ज्येष्ठ नागरिक आवास, गृह सेवादेखि लिएर सडक मानवमुक्त समाजका कुरादेखि लिएर यी अनेक कुराहरू सरकारले ल्याएको छ। त्यस हुनाले ल्याएको छैन भने नभनौँ, ल्याएको छ। यो चिजहरू ल्याइदिए राम्रो हुन्थ्यो भन्ने कुरा बरु भनौँ। यस अर्थमा यो जुन नीति र कार्यक्रम अगाडि आएको छ, त्यो अहिलेको समस्यालाई यसले सम्बोधन गर्नका लागि अवश्य पनि सहयोगी हुनेछ भन्ने कुरा समेत राखेर म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।